वेलकम टु माई युट्युब च्यानल सुनिल बर्देवा, सबैलाई स्वागत छ। र यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि हेर्नु त रेड बटन छ, सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। र आज मलाई धेरै साथीहरूले भन्नुभयो कि मादल पनि सिकाउनु पऱ्यो सर भन्नुभएको छ, त्यसैले गर्दाखेरि म आज आएको छु तपाईँहरूको लागि मादल लेसन लिएर। र सर्वप्रथम मादल सिक्नको लागि तपाईँहरूसँग मादल हुनु पऱ्यो र आज हामी विशेष सिक्नेछौँ, एकदम बुझेर नोट पनि लिएर आउनु होला लेख्नको लागि होइन, र मजाले सिक्छौँ। र सबैलाई स्वागत छ फेरि पनि है त। र हामी आज मादल लेसन स्टार्ट गर्दैछौँ, सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि त्यसपछि के कस्तो छ, मैले के सुधार गर्नुपर्ने छ भने पनि प्लिज तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु होला है त। ओके, र मादल लेसन आजको एपिसोडमा मादल लेसन हामी सिक्छौँ, तर एकदम बिगिनिङबाट जो जसलाई मादल एकदम सिक्नु छ होइन, जसरी पनि राम्रो गर्नु छ र सही तरिकाले सिक्नु छ भने तपाईँहरू यो भिडियो हेरौँला, सेयर पनि गरौँला है आफ्नो फ्रेन्डहरूलाई। ओके, सर्वप्रथम हामी मादल लेसन स्टार्टिङ कसरी गर्छौँ भन्दाखेरि, मादल जुन छ फर्स्टमा तपाईँले हेर्नु पऱ्यो, यसमा दुईवटा पार्ट छ हेर्नुहुन्छ, एउटा यो सानो पार्ट छ एउटा ठुलो पार्ट छ। सो तपाईँले पहिला फिक्स गर्नु कि यो सानो पार्टलाई दायाँमा राख्ने कि बायाँमा राख्ने है, त्यो चाहिँ तपाईँले एकदम हेर्नु होला, चेक गरौँला। मादलको यो टाङ्गो पार्टलाई तपाईँले राइटमा राखेर बजाउनुहुन्छ कि लेफ्टमा राखेर बजाउनुहुन्छ होइन, आफ्नो हात जहाँ पर्छ तर केही फरक पर्दैन, मादलको यो जुन साइडमा राखेर बजाए पनि हुन्छ, केही छैन। मैले चाहिँ यो टाङ्गो पार्टलाई मेरो लेफ्ट ह्यान्डले बजाउँछु र यो बेसलाई चाहिँ राइट ह्यान्डले बजाउँछु है। ओके, यति भइसकेपछि अब मादलको अङ्ग वर्णनको कुरा जान्नुपर्छ सुरुमा। सुरुमा हेर्नुहोस् त, यो कालो रङलाई, यो कालो रङ भएकोलाई खरी भन्छ, मैदान भन्छ, यो खाली भागलाई, अनि छेउको भागलाई चाँटी भन्छ, यो बिचको भागलाई काठ, रिङ, तना र पेटी भनिन्छ। यति अङ्ग चाहिँ थाहा पाउनु पऱ्यो, अनि त्यसपछि यसलाई भाले भन्ने चलन छ, यसलाई पोथी भन्ने चलन छ, यो चाहिँ अब गाउँले हाम्रो भाषामा है। भनेपछि म यो सबै कुरा डिस्क्रिप्सनमा राखिदिन्छु के के भन्छ मादलको पार्टहरूलाई, खरी, मैदान, चाँटी, अनि यसलाई मुथुरा भन्छ, यो साइडको गोरो घेरा छ नि डोरी, मुथुरा, काठ, तना, रिङ, पेटी। भनेपछि यति पार्टहरू थाहा भएपछि केही गाह्रो छैन। र मैले चाहिँ सानो मादल तपाईँहरूलाई बेसिक सिकाउनुको लागि सानो मादल युज गरेको छु, तपाईँहरूसँग जत्रो मादल छ त्यही मादलमा हात बसाउनु होला। र फर्स्ट अफ अल हामी जान्छौँ अब यसमा के बोलहरू हुन्छन्, सर्वप्रथम त्यो बोलहरू सिक्छौँ। सर्वप्रथम यो साइडमा हेर्नुहोस् त, यो ताङको पार्टमा यसमा चाहिँ कसरी बजाइन्छ भन्ने एकदम मतहरू छन्, तर सही तरिकाको चाहिँ म सिकाउन जाँदैछु, राम्ररी हेर्नुहोला। ताङ बजाउँदाखेरि जहिले पनि आफ्नो यो चोरी औँलालाई त्यो खरीको बिच भागमा यसरी बजाउने, आघात गर्ने, तर छोपिनु भएन कि ओपन गर्ने, ताङ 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 ताङ, भनेपछि आफ्नो चोरी औँलाले यो बिचको भागमा हिर्कायो भने ताङ हुन्छ है त, तर ओपन हुनु पऱ्यो। अब अर्को बोल छ, यो तिनवटा औँला को बोल छ, यो तिनवटा औँलाले यसरी जोड्ने र तपाईँले यो ठ्याक्क खरीको बिचमा आफ्नो तिनवटा औँलाले छोपिदिनु भयो भने ताक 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 है, यति दुईवटा बोल जान्नु पऱ्यो। एउटा ओपन आउँदो रहेछ ताङ, अर्को ताक क्लोज हुँदो रहेछ, यति कुरा जान्नुभयो भने केही गाह्रो छैन। र अब यो ताङलाई के नामहरू भन्छ त्यो म आगामी लेसन्सहरूमा बताउँछु, अहिले यति सिक्नुहोस्, ताङ बजाउनलाई यो आवाज निस्किनु पऱ्यो र ताक बजाउनलाई यो आवाज निस्किनु पऱ्यो है त। अब त्यसै गरी म अर्को साइडमा जान्छु, यति बोल भएपछि हामीहरू यो भाले साइडमा लगभग पुग्छ। अब यतापट्टिको साइडमा जाउँ, यतापट्टिको साइडमा धेरै खरी लागेको हुन्छ र जसमा चाहिँ हामीले कसरी बजाउनुपर्छ भने हात सबै जोड्ने र यो आफ्नो हत्केलाले चाहिँ यसलाई ओपन बजाइयो भने धिङ हुन्छ, धिङ धिङ सुन्दाखेरि नै त्यसरी सम्हाउँछ, धिङ धिङ है त। अब त्यही धिङलाई यदि हामीले छोपियो भने पछि त्यसलाई ख भनिन्छ, ख ख ख ख, बुझ्नुभयो नि, चारवटा बोलहरू सिकाएँ मैले अहिलेसम्म, एउटा ताङ यतापट्टि ताक, यतापट्टि धिङ, अनि यतापट्टि छोप्ने ख। अब अर्को एउटा बोल सिकाउँछु जुन चाहिँ दुवै हातबाट एकैचोटि बजाउँदाखेरि निस्किन्छ, त्यो चाहिँ धाङ हो। धाङ बजाउनुको लागि तपाईँले के गर्नु पऱ्यो भने यतापट्टि ताङ बजाउनु पऱ्यो र यतापट्टि धिङ बजाउनु पऱ्यो, तर सँगै बजाउनु पऱ्यो। हेर्नुहोस् है, धाङ धाङ
धाङ भनेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि सुरुमा यो ताङ निकाल्नुहोस्, ताङ, त्यसपछि ताक प्र्याक्टिस गर्नुहोस्, ताक, अब यतापट्टि साइडमा अर्को हातले धिङ धिङ, अब यसले छोपिदिनुहोस् ख, अनि अर्को चाहिँ यो दुइटै हातले एकैचोटि बजाउने धाङ धाङ। यति बोल भयो भने तपाईँले मादलमा सबै कुरा बजाउन सक्नुहुन्छ, जति पनि छन् हामीले चाहिने कुराहरू सबै बजाउन सक्नुहुन्छ। र यति कुरा प्र्याक्टिस गर्नुहोस्, आगामी भिडियोजहरू नछुटाइकन हेर्नुहोला, मेरो पहिला पनि भिडियोजहरू छ, त्यो भिडियोहरू नछुटाइकन हेर्नुहोला, मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छ। र यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको लेसन यति नै रहेको छ र आशा छ आगामी दिनहरूमा तपाईँहरू पनि राम्रो बजाउनुहुन्छ, म टोटल्ली मेन्टर गर्नेछु। थ्याङ्क यू सो मच फर वाचिङ है, धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच, सी यु, धेरै धेरै धन्यवाद है।